चाहिँ अजय पोखरेल अनि आई पार्टिसिपेटेड इन इन्टरनेसनल म्याथमेटिक्स ओलम्पियाड इन 2017 फ्रम नेपाल. सो हाम्रो ब्याच चाहिँ नेपालको फर्स्ट ब्याच थियो. एन्ड सो वेन हामी चाहिँ रियो द जेनेरियो ब्राजिलमा भएको फर म्याथ ओलम्पियाड. वी वर 16 इन्क्लुडिङ 6 मेम्बर्स इन्क्लुडिङ मी. अनि सो म्याथमेटिक्स ओलम्पियाडमा त अब हामीले धेरै कुरा देख्यो बिकज इट वाज फर्स्ट टाइम. अनि हामीलाई चाहिँ अब यहाँबाट जाँदाखेरि चाहिँ कसरी सिकाएको थियो भन्दाखेरि म यति भन्छु, गिभन लेखे पनि मार्क्स आउँछ भनेर सिकाएको थियो. सो द्याट इज वाट इज प्रिभिलेन्ट इन नेपाल नि त, गिभन लेखे पनि मार्क्स दिने म्याथमा चाहिँ. सो हामीले पनि त्यही गरेँ. सो वी डिड नट गेट राम्रो मार्क्स अभियसली. अनि इनफ्याक्ट सम अफ माई फ्रेन्ड्स सल्भ द प्रब्लम अनि दे डिड नट गेट एनी मार्क्स बिकज द प्रोसेस वाज रङ. इट वाज नट क्लियरली म्याथमेटिकल होइन. सो अब भाइहरूले म्याथमेटिक्स इनिसिएटिभ इन नेपाल भन्ने अब एउटा प्लेटफर्म खोलेको रहेछ. रियली इन्सपायरिङ एन्ड मोटिभेटिङ. म पनि म्याथमा एकदमै प्यासनेट भनौँ, एकदमै नभनौँ जस्ट प्यासनेट व्यक्ति. अनि म्याथमा ट्रेन गरेको मैले पनि अब म्याथ ओलम्पियाडमा अब देशभरि यताउति सेलेक्ट गर्न जाँदा अनि स्टुडेन्टहरूलाई खोज्दै अनि ट्रेन गर्दै. इनफ्याक्ट आइ एम ट्रेनिङ सम पिपल राइट नाउ. अनि सो अब आजको टपिक चाहिँ सुड आई टक अबाउट टपिक राइट अवे प्रशान्त? Yes, you can. Yes, you can. सो आजको टपिक चाहिँ क्याभिलियरिज विडलेस लाइन भन्ने अब एउटा प्याराडक्सको बारेमा छ. सो मैले चाहिँ क्याभिलियरीको नाम चाहिँ कताबाट सुनेको भन्दाखेरि सो क्याभिलियरी प्रिन्सिपल भन्ने चाहिँ एउटा छ कि. सो क्याभिलियरी प्रिन्सिपलले के भन्छ भन्दाखेरि सो इफ यु हेभ टु स्पेस एउटा 2Dमा चाहिँ सो क्याभिलियरी प्रिन्सिपल 2Dमा पनि हुन्छ एन्ड 3Dमा पनि हुन्छ. 3Dमा भनेको चाहिँ अब तिमीहरूले सधैँ देखिरहेको, तपाईँहरूले सधैँ देखिरहेको होला. 2Dमा चाहिँ यस्तो हुन्छ. सो एउटा दुईवटा प्यारलल लाइनको बिचमा दुईवटा स्पेसहरू छ भने त्यसमा जति प्यारलल लाइन बनाए पनि इक्वल लेन्थको तिनीहरूको एरिया इक्वल हुनुपर्छ भनेर चाहिँ क्याभिलियरी प्रिन्सिपलले भन्छ. अहिले चाहिँ चन्दनले डेमोन्स्ट्रेट गर्छ विथ ग्राफिक्स. मैले चाहिँ यति भन्न मात्र खोजेको. सो क्याभिलियरी प्रिन्सिपल चाहिँ अब मैले जानेअनुसार सो पहिला चाहिँ इन्टिग्रेसनहरू थिएन. इन्टिग्रेसन आजकल अब तपाईँहरूले कतिले क्यालकुलस पढ्नुभएको छ. क्यालकुलसमा चाहिँ इन्टिग्रेसन भन्ने हुन्छ. इन्टिग्रेसनले चाहिँ भोल्युम अनि एरिया अब कर्वेचरहरूको एरिया त फर्मुला हुँदैन नि त, सिलिन्डरहरूको हुन्छ. अनि त्यसपछि रेक्टेङ्गल प्यारेलोग्रामहरूको एरियाको फर्मुला हुन्छ, बट कर्वेचरको चाहिँ हुँदैन. सो कर्वेचरहरूको इन्टिग्रेसनले अब एरिया निकाल्ने चाहिँ अब त्यो अहिले हामीले जुन युज गर्छौँ त्योभन्दा अगाडि चाहिँ क्याभिलियरीले एउटा कुनै पनि सेपलाई इन्फाइनाइट लाइन्समा अब डिभाइड गर्यो भने अनि तिनीहरू इच सेगमेन्टको लाइन भनेको चाहिँ जोड्दाखेरि त्यसको एरिया आउँछ भन्ने चाहिँ क्याभिलियरीले एउटा थ्योरी प्रपोज गर्यो भनौँ. अनि त्यसपछि चाहिँ उसले के पनि भन्यो भन्दाखेरि त्यही लाइनहरूले बनाएको दुईवटा अर्को अब्जेक्ट त्यही लाइन त्यही सेगमेन्टहरूले बनाएको जस्तो सेपको पनि अर्को अब्जेक्टको एरिया सेम हुनुपर्छ भनेर चाहिँ उसको क्याभिलियरले प्रपोज गर्यो. सो त्यसमा चाहिँ के प्याराडक्स आयो भन्दाखेरि कहिलेकाहीँ त्यो दुईवटा सेगमेन्टहरू त्यो लाइनहरू म्याच गराउँदाखेरि दुईटैको एरिया इक्वल नहुने जस्तो एउटा प्याराडक्स आयो. त्यसैको बारेमा चाहिँ आज अब डिस्कस गर्दैछौँ. सो आई थिङ्क चन्दन क्यान एक्सप्लेन दिस रियली वेल विथ ग्राफिक्स. सो चन्दन, ओभर टु यु. So Chandan, I am going to Chandan, please play the video and explain it. Okay. Thank you, Manashik. Okay. सुरुमा चाहिँ यो प्याराडक्स के हो त्यो भन्नुभन्दा पहिला चाहिँ यो क्याभिलियरीले कस्तो आइडिया प्रपोज गरे त्यसबारे मैले अलिक ब्रिफ गरेँ. सुरुमा चाहिँ इन्टिग्रेसन अथवा डिफ्रेन्सिएसन क्यालकुलस इन जेनरलको आइडिया चाहिँ थिएन. लाइक यो न्युटन र लाइब्निज भन्दा अगाडिकै कुरा हो. त्यति बेला चाहिँ अब एरिया अन्डर अ कर्भ कसरी निकाल्ने भनेर एउटा ओपन च्यालेन्ज नै थियो है. सो क्याभिलियरीले कस्तो आइडिया प्रपोज गर्यो भन्दाखेरि उसले चाहिँ लाइक नोन सर्फेसको एरिया भन्नाले नोन सर्फेस भन्नाले जसको एरिया नोन छ त्यसको एरियाको फर्मुला युज गरेर अननोन सर्फेसेस चन्दनको डिस्कनेक्ट भएको एरिया निकाल्ने मेथड बताए.
काम गर्छ म डेमोन्स्ट्रेट गर्छु है। सो यहाँ चाहिँ पाई स्क्वायर ओभर 2 हुन्छ। चन्दन ए म कति बेलादेखि डिस्कनेक्ट भएको थिएँ? सुरुदेखि हजुर ए सरी। सो सुरुदेखि नै म भन्छु है त सर्टमा। सो डिफ्रेन्सिएसन इन्टिग्रेसन क्यालकुलसको आइडिया न्युटन अथवा लाइब्रेरीले प्रपोज गर्नुभन्दा पहिला लाइक एरिया अन्डर अ कर्भ कसरी निकाल्ने भन्ने ठुलै एउटा ओपन प्रब्लम नै थियो। सो त्यस प्रब्लमलाई एड्रेस गर्न काभलरीले आफ्नो ओपिनियन राख्ने, आफ्नो लाइक आइडिया सेयर गरे। अब उसको आइडियाले चाहिँ लाइक उसको आइडिया चाहिँ के थियो मैले त्यो इक्जाम्पलको थ्रु डेमोन्स्ट्रेट गर्छु है। सो एउटा सेमी सर्कुलर सर्फेस लिउँ, त्यसको एरिया चाहिँ पाई आर स्क्वायर ओभर 2 हुन्छ। अब त्यसपछि हामीले के एजुम गर्यौँ भन्दाखेरि यो सेमी सर्कुलर सर्फेस चाहिँ इन्फिनिटवटा विथलेस लाइनहरूले कम्पोज भएको हुन्छ। अब उसको आइडियाले चाहिँ के भन्छ भन्दाखेरि इफ वी कुड स्लाइड दोज कन्स्टिट्युएन्ट लाइन्स वी गेट अ डिफ्रेन्ट सेप एन्ड दोज टु सेप्स, एउटा चाहिँ नोन सेप र एउटा न्युली फर्म सेपको एरिया सेम हुन्छ। हाम्रो केसमा चाहिँ सेमी सर्कुलर सर्फेस र यो साइक्लोइड टाइपको लाइक सर्फेस भएको सेप चाहिँ सेम हुन्छ। अब साइक्लोइड जस्तै छ बट मैले साइक्लोइड हो भनेर भन्दिनँ। एनिवे सो यो दुवैको एरिया चाहिँ सेम हुन्छ भनेर क्यालाभारीले भन्यो र यो एभिडेन्ट पनि छ किनभने दुवैको कन्स्टिट्युएन्ट लाइन नै सेम छ। अब कन्स्टिट्युएन्ट लाइन सेम भयो भन्नाले तल जुन लाइन थियो त्यसैलाई स्लाइड गरेर माथिल्लो सेप आउने भएकोले दुवैको एरिया चाहिँ सेम हुने नै हो। सो सर्फेसियली हेर्दा यो आर्गुमेन्टमा कतै पनि केही फ्यालेसी छ जस्तो चाहिँ लाग्दैन। अब मैले यो आइडियालाई चाहिँ अरू सेपमा एप्लाई गर्छु है त। जस्तै अब दुईवटा ट्रायङ्गल लिगौँ, दुवैको बेस एरिया चाहिँ डिफ्रेन्ट होस् र हाइट चाहिँ सेम होस्। सो एभिडेन्टली दुवैको एरिया चाहिँ डिफ्रेन्ट छ। अब मैले के गर्छु भन्दाखेरि लेफ्टवर्ड ट्रायङ्गललाई लाइक इन्फिनिटवटा विथलेस लाइनहरूले कम्पोज भएको छ भनेर अज्युम गर्छु है। सो एउटा जेनरल लाइन र त्यो लाइनहरू चाहिँ भर्टिकल छ है लाइक दिस। अब एउटा जेनरल लाइन लिगौँ विच हाइट रेन्ज फ्रम 0 टु क्यापिटल एच। अब क्यापिटल एच भने चाहिँ दुवै ट्रायङ्गलको कमन हाइट हो। सो हाम्रो आर्गुमेन्ट के हुन्छ भन्दाखेरि दुवै ट्रायङ्गल एक्ज्याक्टली सेम कन्स्टिट्युएन्ट लाइनले बनेछ भनेर प्रुभ गर्नु छ क्या। सो अब कुनै पनि लाइन कन्स्टिट्युएन्ट लाइनले अज्युम गरौँ इन द लेफ्टवर्ड ट्रायङ्गल, अनि त्यो चाहिँ राइटवर्ड ट्रायङ्गलमा कतै स्पट त्यसलाई पाइ नै हाल्छ भनेर यो एनिमेसनबाट क्लियर छ। सो फर एभ्री लाइन अन द लेफ्टवर्ड ट्रायङ्गल देयर एक्जिस्ट अ करेस्पोन्डिङ स्पट अन द राइटवर्ड ट्रायङ्गल। किन भन्दाखेरि लेफ्टवर्ड ट्रायङ्गलको जुन लाइनहरू छन् नि तिनीहरूको हाइट त 0 देखि एचसम्म रेन्ज हुन्छ र 0 देखि एचसम्म रेन्ज हुने लाइनहरूले त राइटवर्ड ट्रायङ्गल पनि बनाएको छ। सो यो आर्गुमेन्ट अनुसार चाहिँ दुवैको कन्स्टिट्युएन्ट लाइनहरू सेम छ। सो काभलारीज आइडिया अनुसार दुवैको एरिया पनि सेम हुनुपर्ने। तर अभियसली यो दुवैको एरिया सेम छैन भनेपछि अब एक्ज्याक्टली चाहिँ कहाँ फ्यालेसी छ भन्नाले हामीले सुरुमा के एजम्सन्स लिएको थियौँ त्यो एजम्सन्सलाई म्यानिपुलेट गर्न डिफ्रेन्ट आर्गुमेन्टहरू प्रेजेन्ट गर्यौँ र फाइनली कन्क्लुजनमा पुग्यौँ। अब कन्क्लुजन त अभियसली रङ छ भने चाहिँ एक्ज्याक्टली चाहिँ हामीले कहाँ गल्ती गरेको थियौँ त्यो चाहिँ यो प्याराडक्सको मेन लाइक क्वेसन चाहिँ यही हो। सो आई थिङ्क प्रशान्तले अब प्यानलिस्टहरूलाई इन्भाइट गर्छन् होला आफ्नो ओपिनियन राख्नलाई। ह्यान्ड रेज गरौँ ल। अब प्यानलिस्टबाट आज को हुनुहुन्छ एकचोटि ह्यान्ड रेज गरिदिनु न, अनि हामी फर्स्ट ह्यान्ड रेजलाई चाहिँ अगाडि बोलाउँछु बोल्नु। प्रत्युषले ह्यान्ड रेज गरेको छ फर्स्टमा। सो आई गेस प्रत्युषपछि आकाश। सबैलाई गुड आफ्टरनुन। फर्स्टमा यो एमआइएनले अर्गनाइज गरेको यो कार्यक्रममा डिस्कसन सेसन भनौँ, अनि यसमा चाहिँ क्याभलरिज थ्योरमको फ्यालेसी कता छ भनेर जसरी चन्दनले अघि भर्खरै एक्सप्लेन गर्यो, एउटा साइक्लोइड जस्तै स्ट्रक्चर र सेमी सर्कलमा चाहिँ यदि यो प्रोबेबल हुन्छ भने राइट एङ्गल ट्रायङ्गल जसको बेस सेम छैन त्यसमा चाहिँ किन भएन, किन भन्दाखेरि तर क्याभलरिज थ्योरमको जुन मेन फाउन्डेसन थियो त्यो चाहिँ सेटिस्फाई भयो, तर त्यही पनि एरिया चाहिँ देख्ने बेला किन इक्वल भएन भन्नेमा यो डिस्कसन सेसन चलेको। एन्ड नाउ आई वुड लाइक टु
पोइन्ट आउट सम अफ द फ्यालेसिज जुन मलाई लागेको हो है। अब सेमी सर्कलको केसमा त ठिकै छ यो माने, किन भन्दाखेरि क्याभलेरिज थ्योरमले भन्छ कुनै पनि एउटा 2 डाइमेन्सनल हो नि, अब जस्तै सेमी सर्कल र साइक्लोइड स्ट्रक्चरहरू, त्यसमा चाहिँ हामीले इन्फाइनाइट एउटा लाइन हाल्यो भने, इन्फाइनाइट एउटा लाइन हामीले इन्सर्ट गर्यौँ भने चाहिँ र दुईटै स्ट्रक्चरको लाइनको रेन्ज चाहिँ सेम भयो भने दुईटैको एरिया एउटै हुन्छ। तर जुन त्यो राइट एङ्गल ट्रायङ्गल थियो त्यो दुईटै ट्रायङ्गल भने 0 देखि एचसम्म त रेन्ज गर्छ र दुईटै ट्रायङ्गलमा 0 देखि एचसम्म भएको सबै लाइन्सहरू पनि इन्क्लुडेड छ। तर एरिया किन इक्वल भएन? मलाई चाहिँ के लाग्छ भन्दा यदि दुईटैको बेस डिफरेन्ट छ है। यदि 0 देखि एचसम्मको इन्फाइनाइट एउटा लाइनले ठुलो एरियामा जसरी सानो बेस भएको राइट एङ्गल ट्रायङ्गलमा जसरी अटायो, ठुलो बेस भएको राइट एङ्गल ट्रायङ्गलमा नि अटाउनको लागि त्यो लाइन हुनु हुँदैन। त्यो भनेको एउटा सानो एलिमेन्टल लेन्थ अथवा डिएक्स भएको कि अलिकति विड्थ भएको तर 0 देखि एचसम्म रेन्ज गरेको इन्फाइनाइट एउटा लाइनहरू हुनुपर्छ जस्तो लाग्छ। इन्फाइनाइट नभए पनि केही अमाउन्ट हुन्छ नि, यतिवटा अमाउन्टसम्म लिन सकिन्छ भनेर त्यतिखेर खासमा अब डिफ्रेन्सिएसनको केही आइडिया पनि थिएन। तर अहिले आएर एनालाइज गर्दाखेरि त एउटा डिएक्स विथ भएको लाइन्सहरू र डिएक्स विथ भएको लाइन्सहरूलाई हामीले ठुलो बेस भएको एरियामा ठुलो बेस भएको राइट एङ्गल ट्रायङ्गल रेन्जिङ फ्रम 0 to h र अर्को अब सानो बेस भएको ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल 0 to h रेन्ज गर्दाखेरि हो, त्यतिखेर चाहिँ एरिया इक्वल हुन सक्छ। किन भन्दाखेरि सानो बेस भएको ट्रायङ्गलमा विड्थ भनेको सानो भयो अनि ठुलो बेस भएको ट्रायङ्गलमा चाहिँ त्यही 0 देखि h भएको सबै लाइन्सहरूको विड्थ चाहिँ अलिकति ठुलो छ भनेर एज्युम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि मात्र दुईटाको एरिया चाहिँ सेम हुन्छ। अनि अर्को कुरो भने क्याभलेरिजले विथलेस लाइन्स भनेको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि विथलेस लाइन्स नभइकन यो चाहिँ एउटा सानो केही एलिमेन्टल लेन्थ भएको कम्पार्टमेन्ट्स जस्तो हुन्छ नि। कम्पार्टमेन्ट चाहिँ अब भित्र पनि हाल्न मिल्यो, तर यो केसमा चाहिँ भोल्युम चाहिँ लिँदा हुन्छ। यदि कम्पार्टमेन्टहरू हेर्ने हो भने प्लेन जस्तो सपोज गर्यो भने चाहिँ कुनै एउटा क्रस सेक्सन एरियामा प्लेनहरू हामीले चाहिँ जसरी यता चाहिँ 2 डाइमेन्सन फिगरमा हामीले लाइन हाल्छौँ, उता चाहिँ कम्पार्टमेन्टमा चाहिँ एकदम सानो एलिमेन्टल लेन्थ भएको डिएक्स भएको विड्थ भएको क्युब हाल्यौँ भने चाहिँ दुईटैको एरिया चाहिँ दुईटैको भोल्युम चाहिँ सेम हुन्छ जस्तो लाग्छ। र यो पर्टिकुलर एरियाको प्रुफमा चाहिँ दुईटा एरिया डिफ्रेन्ट भएको दुईटा डिफ्रेन्ट ज्योमेट्रिजहरूको सेम एरिया क्याभलेरिज थ्योरमले देखाउँछ भने त्यतिखेर चाहिँ एउटा सानो एलिमेन्टल विड्थ हुनुपर्छ डिएक्स हो। अनि कन्क्लुड गर्दाखेरि चाहिँ एरिया निकाल्दाखेरि चाहिँ एरिया प्रुभ गर्ने बेला चाहिँ सानो डिएक्स एलिमेन्टल लेन्थको विड्थ र भोल्युम निकाल्दाखेरि चाहिँ हरेक क्रस सेक्सनमा सानो डिएक्स विड्थ भएको चाहिँ एउटा क्युबोइडल फ्रेम जस्तो हुनुपर्छ। अनि मात्र क्याभलेरिज थ्योरम चाहिँ सेटिस्फाइड हुन्छ। मलाई चाहिँ 8 ठाउँमा चाहिँ मलाई फ्यालेसी लाग्छ। द्याट्स अल फ्रम माई साइड। थ्याङ्क यू। सो प्रत्युषले चाहिँ अब जस्ट दुवै ट्रायङ्गलको लागि कन्स्टिट्युएन्ट लाइनहरूको कुरा गर्दाखेरि डिफ्रेन्ट विड्थ काइन्ड अफ हुनुपर्छ त्यस्तो आइडिया प्रेजेन्ट गरे। यसबारे हामी फेरि डिस्कस चाहिँ गर्ने नै छौँ। अब आकाशले केही भन्न खोज्दै थियो कि प्लिज अनम्युट आकाश है। ओके, मैले त्यो प्रतिशको कुरा चाहिँ म नि पोइन्ट आउट गर्छु होइन, त्यो सही नै हो होइन। त्यो एउटा त्यो अब त्यो के अरे एउटा त्यो विथलेस लाइन भनेको अब कस्तो त्यो अजम्सन लिएछ नि अघि नै त्यो क्याभलेरिजले प्रोफेसर क्याभलेरिज भनौँ कि एउटा के अरे सेपको एरियालाई विथलेस लाइनमा के अरे इन्फाइनाइट विथलेस लाइनमा डिभाइड गर्ने। अब कुनलाई चाहिँ इन्फाइनाइट विथलेस लाइन भन्ने, कुनलाई चाहिँ विथलेस लाइन भने जति जुम गर्यो त्यति नै अर्को विथलेस लाइन बन्छ नि त। त्यसरी त एम्बिग्युटी भयो नि त। त्यसरी एजम्सन नै मलाई एउटा गलत जस्तो लाग्छ। अब एउटा के अरे एउटा सर्टेन मेजरमेन्ट गर्न चाहिँ हामीले एउटा फिक्स गर्नुपर्छ नि त, एउटा बेसिक युनिट फिक्स गर्नुपर्छ नि त। त्यो बेसिक युनिट नै आफै फिक्स छैन भने त्यो जुन युनिट हामीले जुन त्यो पछिको कुरा डिराइभ गर्छ नि त्यो त कसरी फिक्स होला? त्यसमा नि धेरै प्रब्लम देखिन्छ नि। त्यही हो अब मलाई लाग्छ कि त्यो विथलेस लाइनमै प्रब्लम छ क्या। अब त्यसलाई धेरै जुम गर्यो भने अझै विथलेस लाइन हुन्छ, अझै जुम गर्यो भने अझै विथलेस लाइन हुन्छ। अहिले हामीलाई केले रोकेको छ भने अनसर्टिनिटीले मात्रै रोकेको छ हामीलाई। ओके, यो चाहिँ भयो होइन। अब यसलाई नि अब फर इक्जाम्पल एजम्सन ट्रु मान्यौँ रे होइन, यो म्याथ्सको जस्तै एजम्सन ट्रु मान्यौँ रे होइन। त्यसै अनि सर्फेस एउटा सेपको एरियालाई इन्फाइनाइट लाइन विथलेस लाइनमा लगेर, अब मलाई थाहा छैन कस्तो विथलेस लाइन हो, मैले लगेन भने कि मलाई त्यसमै प्रब्लम छ भनेर, तर एज्युम गरेर विथलेस लाइनमा लग्यो अरे होइन। अब त्यो भन्दैमा
विथलेस लाइनलाई फेरि हामीले डिजायर्ड सेपमा लान मिल्छ भन्ने छैन नि त। जस्तै A to B लान मिल्छ भन्दैमा B to A लान पर्छ हुन्छ भन्ने छैन नि त। कन्भर्स जहिले ट्रु हुन्छ भन्ने पनि छैन नि त। जस्तै अब पनि होइन एउटा एज्युम गर्नु पर्यो त्यो कन्भर्स चाहिँ ट्रु छ अरे होइन। अब ट्रु छ भन्दैमा त्यो विथलेस लाइनबाट त कति धेरै सेप बन्छ कति धेरै सेप बन्छ नि होइन। अब इन्फाइनाइट एउटा सेप बन्छ होइन। अनि जुन सेप हामीलाई चाहिन्छ नि त्यसको प्रोबेबिलिटी 0 छ नि। हो मलाई थाहा छ कि अब चन्दनले हिजो नि भन्थ्यो कि प्रोबेबिलिटी 0 भनेको इट्स नट इम्पोसिबल, त्यो भनेको चाहिँ अलमोस्ट इम्पोसिबल हो होइन। तर पनि यति धेरै एज्युम गरिरहेको छ होइन जुन चाहिँ मलाई अगाडि लाग्छ फल्स छ भनेर, त्यसमा नि अलमोस्ट इम्पोसिबल देखिरहेछ भनेपछि मलाई लाग्छ कि यो हुँदैन। यो मलाई लाग्छ कि यो विथलेस लाइनबाट डिफाइन गर्नु नै गलत जस्तो लाग्छ कि। यो मलाई लाग्छ त्यो बेसिक फन्डामेन्टल जुन हामीले रिजनिङ एउटा मेजरमेन्टको लागि एउटा बेसिस राखेको छ नि त्यसमा नै धेरै एम्बिग्युटी छ कि। अब हामीलाई के चाहिन्छ भने एउटा के डेराइभ युनिट लान हामीले फन्डामेन्टल युनिट चाहिँ अब हामीले एउटा सबैले के अरे एग्री गर्ने चिज ल्याउनुपर्छ होइन। तर यो विथलेस लाइन त अब कसैले छुट्टै भन्ला, कुनै साइन्टिस्टले छुट्टै भन्ला, कुनैले छुट्टै भन्ला होइन। त्यही भएर मलाई लाग्दैन कि मलाई चाहिँ के लाग्छ भने यो एजम्सन छ नि जुन चाहिँ यो विथलेस लाइन छ नि, यो विथलेस लाइनको एजम्सन छ नि त्यसमा नै मलाई चाहिँ यो थियो के अरे यो प्याराडक्सको फल्सिटी हुन्छ नि त्यो लाग्छ क्या मलाई चाहिँ। यो चाहिँ त्यही हो मेरो पोइन्ट। सो आकाशले जुन भने कि फर्स्टमा हामीले एउटा फाइनाइट सेपलाई इन्फिनिटवटा विथलेस कम्पोनेन्टमा डिभाइड गर्न मिल्छ जुन एजम्सन लियौँ हामीले, त्यो एजम्सनमा उनले जुन प्रश्न गरे त्यसमा चाहिँ मेरो पोजिटिभ रिस्पोन्स छ है। बट उनले भने कि लाइक रिकभर ब्याक गर्न हरेक केसमा सकिन्छ र द्याट इज कुनै सेपलाई सपोज विथलेस लाइन्समा लाइक डिसोसिएट गरियो है। सो त्यसलाई त अब एज वी हेड डिस्कस यस्टरडे अब टाइम रिभर्स गरियो भने त रिकभर गर्ने भन्नाले अब सपोज एउटा सेपलाई मैले एउटा कोर्स अफ टाइममा विथलेस लाइन्समा डिभाइड गरेँ भने त्यो विथलेस लाइनहरूलाई फेरि त्यही सेपमा त राख्न सकिन्छ नि बाई जस्ट रिभर्टिङ द टाइम। सो अब फेरि उनले भन्ला कि रिकभर गर्ने पनि धेरै वेज हुन्छन्, बट यस धेरै वेजबाट धेरै सेपहरू बन्न सक्ला, तर एउटा सेप त एक्जिस्ट गर्छ नि जुनबाट एक्चुअली हामीले सुरु गरेका थियौँ। सो मेन चाहिँ अब त्यही नै भन्न खोजेँ मैले कि रिकभर गर्न चाहिँ सकिन्छ। बट आई पर्सनली फिल कि लाइक द एजम्सन द्याट वी कुड डिभाइड अ पर्टिकुलर सेप इन्टु विथलेस लाइन्स, इन्फिनिट विथलेस लाइन्स, त्यो एजम्सनमा चाहिँ फ्यालेसी होला। सो आई थिङ्क सचिनले पनि केही ओपिनियन राख्न अघि खोजेका थिए। सो प्लिज अनम्युट सचिन है। सुनिरहेको म सुनिरहेछ। म पनि त्यही प्रत्युष र आकाशको ओपिनियनमा चाहिँ एग्री गर्छु होइन। अब त्यसमा चाहिँ मैले आफ्नो कुनै ओपिनियन एड गर्नु पर्दा चाहिँ के गर्छु भन्दाखेरि अब क्वेसन भनौँ कि ओपिनियन भनौँ होइन। अब मेरो क्वेरी चाहिँ के भन्दाखेरि एउटा कुनै पनि लेन्थ या विथ चाहिँ फिक्स नभएको एउटा पोइन्टले मिलेर एउटा लाइन बन्छ कसरी, र त्यही लाइन मिलेर चाहिँ एउटा सर्फेस या प्लेन चाहिँ कसरी बन्छ क्या। यदि लाइन चाहिँ मिलेर नबने पनि एउटा पोइन्टले ट्रेस गर्ने पाथलाई चाहिँ लाइन भन्ने र अनि त्यो लाइनले चाहिँ पर्पेन्डिकुलर ट्रेस गर्ने प्लेनलाई सर्फेस भन्ने हो भनेपछि अघिको त्यो फिगरमा चाहिँ पहिलो फिगरमा त्यो इन्फाइनेटली विथलेस लाइन एउटा लाइनले चाहिँ ट्रेस गरेको पाथ चाहिँ दोस्रो फिगरको लागि चाहिँ मिल्दैन के। मलाई नि अब कन्क्लुड गर्नु पर्दा चाहिँ अब त्यही विथलेस भन्ने कुरामा चाहिँ फ्यालेसी लाग्छ है। त्यही हो मेरो ओपिनियन। ओके, सचिनले सुरुमा एउटा पोइन्ट राखेको थियो कि द्याट एउटा लाइन पोइन्टहरूले कसरी कम्पोज हुन सक्छ। त्यसमा चाहिँ मेरो के ओपिनियन छ भन्दाखेरि मेबी दिस लाइन इज इन्फिनिटली डेन्स विथ द पोइन्ट्स भन्नाले अब लाइक एउटा लाइनमा हरेक स्पटमा तिमीले एउटा पोइन्ट भनेर डिफाइन गर्न सक्छौ भने त कम्पोज त भयो नि त। लाइक इन्फिनिटवटा भए पनि पोइन्टहरूले नै त कम्पोज भएको छ नि त लाइन। सो यसमा
फ्यालेसी के होला भनेर एक्ज्याक्टली चाहिँ मैले बुझिनँ। लाइक एउटा लाइनको हरेक लोकेसनमा एउटा पोइन्ट छ भनेर हामीले भन्न सक्दाखेरि त्यो पोइन्टले नै मिलेर बनेछ भन्नु चाहिँ उपयुक्त नै होला जस्तो लाग्यो मलाई चाहिँ। एउटा एड गरौँ अर्को कुरा चाहिँ प्लिज त्यसमा कस्तो छ भने त्यो पनि यही एरिया जस्तै प्याराडक्स हो। कस्तो हुन्छ भने पोइन्टको त हामीलाई थाहा छैन नि त, कति विथ छ कति के छ भने थाहा छैन नि त। अब डेफिनेसन अनुसार के भन्छ, एउटा लाइन चाहिँ इन्फाइनाइट धेरैवटा पोइन्ट्सले बनेको छ भने अब 000 ले बनेको त लाइनको लेन्थ चाहिँ कसरी डिफाइन भयो भनेको जस्तै हो नि। त्यो मलाई लाग्छ डेफिनेसनमै प्रब्लम छ कि 2वटा एन्ड पोइन्ट्सले चाहिँ एउटा लाइन बनाउनु पर्छ, जसरी एरियालाई चाहिँ 3वटा पोइन्ट्स वा जति एन्ड पोइन्ट्सले बनाउनु पर्छ। ओके सो म त्यसको कुरामा चाहिँ अलिक फेरि आएँ। तिमीले अघि विथलेस 2वटा ट्रायङ्गललाई अगर हामीले एलिमेन्टल स्ट्रिपमा डिभाइड गर्दाखेरि डिफ्रेन्ट विथको लाइक स्ट्रिपहरू हुनुपर्छ, लाइक कम्पोज गर्ने स्ट्रिपहरू। सो तिनीहरूको विथ कसरी डिटरमाइन गर्ने क्या? लाइक एउटा अर्को भन्दा डिफ्रेन्ट छ भने कति टाइम्सले डिफ्रेन्ट होला भन्नाले एउटाको विथ एच छ भने लाइक सम स्मल नम्बर एच छ भने अर्कोको विथ चाहिँ कति टाइम्स एच होला, अथवा एउटा एच अर्को विथसित कसरी रिलेटेड होला, त्यसबारे अलिक तिम्रो ओपिनियन राख्थ्यौ न? मेरो ओपिनियन के भन्दाखेरि अब पहिलो कुरो त क्याभिलेरिजले इन्फाइनाइट एउटा लाइन राखेको छ र मैले के भन्यो भन्दाखेरि इन्फाइनाइट एउटा लाइनको चाहिँ एउटा एलिमेन्टल विड्थ हुन्छ है, डिएक्स भनेर। अब हरेक लाइन अब पहिलेको लाइन अथवा करेस्पोन्डिङ लाइन जेसुकै होस् होइन, त्योभन्दा कति गुणा ठुलो हुन्छ त्यो त सोच्नै नसकिने कुरो हो। इन्फाइनाइट एउटा लाइन छ, अब इन्फाइनाइट एउटा लाइनमा अब यो लाइन योभन्दा यति ठुलो भन्दा पनि हामीले चाहिँ यस्तो गर्नुपर्छ जस्तो लाग्छ, सबै लाइनहरूको चाहिँ एउटा फिक्स्ड विथ छ, एउटा फिक्स्ड विथ र विथ कम्पेरिजन चाहिँ हामीले कुनै पनि सर्फेसको बेससँग गर्नुपर्छ जस्तो लाग्छ है मलाई। त्यति नै हो अब। ओके सो मैले एउटा अरू क्वेसन चाहिँ राखेँ है। जस्तै हामीले अज्युम गर्यो द्याट एउटा सेपलाई लाइक एउटा सेपलाई इन्फिनिटवटा विथलेस कम्पोनेन्टहरूमा डिभाइड गरेछौँ है, तर त्यो कम्पोनेन्टहरूलाई फेरि रिकभर ब्याक गर्दा अथवा सपोज रिकभर ब्याक गर्नेमा पनि अब आकाशले केही एम्बिग्युटी छ, कन्भर्स ट्रु हुन सक्दैन भन्ने आर्गुमेन्ट राखेँ। अब सपोज एउटा फाइनाइट सेपलाई इन्फिनिटवटा कम्पोनेन्टमा डिभाइड गर्दा हरेक कम्पोनेन्टको एरिया त 0 छ अब है, तर 0लाई एड गर्दा हामीले एउटा फाइनाइट 0 + 0 + 0 + 0लाई एड गर्दा एउटा फाइनाइट नम्बर त पाउन सक्छौँ नि। अब यसको मतलब चाहिँ मैले एकछिनमा बुझाउँला, बट आई थिङ्क आकाशले कन्टिन्यू गर न ल, म एकछिनमा 1 मिनट देऊ त स्क्रिन सेयर गर्नलाई प्लिज। मलाई चाहिँ तिम्रो एउटा एनालोजीसँग म गर्छु है त। जस्तै मलाई चाहिँ यो के लाग्छ भने अब हुँदै नहुने कुराबाट हाम्रो आर्गुमेन्ट भइरहेको जस्तो लाग्छ, डिस्कसन भइरहेको जस्तो लाग्छ कि जस्तै हामी फ्युचरमा गएर अनि फेरि के हामी पास्टमा गएर आफूलाई मारिदियो अनि त्यो फ्युचरमा प्रेजेन्टमा के भएको छ भनेको जस्तै हो कि। अब एउटा एरियालाई विथलेस लाइनमा बनायो अनि विथलेस लाइनबाट चाहिँ त्यो एरिया बन्छ कि बन्दैन भन्ने त्यो पास्ट र के अरे प्रेजेन्टको कुरा जस्तो आइरहेको जस्तो लागेको छ क्या मलाई। त्यो हुँदै नहुने कुराबाट स्टार्ट गरेपछि त अब जे पनि हुन सक्छ नि त, त्यो गलत कुराबाट स्टार्ट गरेपछि त अब जे पनि बनाउनु मिल्यो नि त। म पनि अलिकति केही एड गरौँ जस्तो लाग्यो होइन। म भन्दा प्रिभियसली बोलेको आकाश अनि यता के अरे प्रत्युष दाइ भनौँ न, अरू सबैजनाले यो राखेको ओपिनियनहरू चाहिँ एकदम त्यही हो। मैले पनि विथलेस लाइनकै पोइन्ट आउट गर्न लागेको होइन। त्यहाँ मलाई चाहिँ इन्फाइनाइट भन्न पाएको छैन, अब इन्फाइनाइट एउटा भन्न पाएको छैन। एउटा ग्यालिलियोको चाहिँ इन्फाइनाइट प्याराडक्स वा समथिङ, प्याराडक्स नभनौँ होइन, एउटा इन्ट्रेस्टिङ उसले कुरा चाहिँ एउटा आइडिया सेयर गरेर रहेछ, मैले हेरेको थिएँ यो कतै। त्यहाँ चाहिँ अब जस्तै कि हामी सबै रियल होल नम्बर्सहरू चाहिँ अब 1 2 3 होइन होल नम्बरहरू राख्यौँ भने चाहिँ त्यहाँ तल चाहिँ तिनीहरूको स्क्वायरलाई पनि 1 to 1 जस्तै कि यहाँ करेस्पोन्डेन्स युज भयो नि वर्ड, त्यसरी गऱ्यौँ भने पनि त्यो त अभियसली त्यो त फरएभर त्यो गइरहन्छ नि। भन्नु खोजेको त्यो इन्फाइनाइट त्यो आइडिया पनि अब विथलेस लाइनले गर्दा चाहिँ त्यो हिसाबमा पनि त्यहाँ त जतिवटा पनि बनाउन मिल्यो नि त, त्यो हिसाबमा पनि त्यहाँ चाहिँ फ्यालसी छ जस्तो लाग्यो होइन।
म आई चाहिँ थिङ्क कन्सेप्ट चाहिँ लिमिटको कन्सेप्ट छ नि त्यो चाहिँ त्यही एड्रेस गर्नलाई निस्केको कि तपाईँहरूलाई म कतिलाई थाहा छ आई डोन्ट नो ओके को बोल्दै थियो एक मिनट म चाहिँ के भन्छु भन्दाखेरि जुन जुन ठाउँमा चाहिँ हामी इन्फिनिटीसँग खेल्छौँ नि त्यहाँ चाहिँ धेरै जसो प्याराडक्स बन्न जान्छ कि अनि अब त्यसलाई रिजन गर्न चाहिँ क्यालकुलस नलगाइकन सकिन्न जस्तो लाग्छ है मलाई चाहिँ ओके सो दाइ अब दाइ अघिदेखि एकैछिन सो धेरै जस्तो साथीहरूको चाहिँ के आर्गुमेन्ट रहेको छ भन्दाखेरि लाइक एउटा फाइनाइट सर्फेस नन जिरो सर्फेसलाई इन्फिनिटवटा कम्पोनेन्टमा सरी लाइक विथलेस कम्पोनेन्टहरूमा डिभाइड गर्न सकिँदैन त्यस द्याट इज एउटा जिरो एरिया भएको कम्पोनेन्टहरूमा चाहे त्यो इन्फिनिट नै किन होस् त्यस्तो कम्पोनेन्टमा चाहिँ डिभाइड गर्न सकिँदैन तर म चाहिँ सकिन्छ भनेर लाइक ट्राई गर्छु है सो त्यसमा चाहिँ तपाईँहरूले आफ्नो ओपिनियन राख्नु होला सो मैले के आर्गुमेन्ट राख्छु भन्दा सपोज मैले 0+0+0 अघि पनि मैले भन्नु लागेको मैले कन्टिन्यू गर्न सकिनँ सो 0+0+0 इन्फिनिटचोटि एड गर्दा एउटा फाइनाइट नम्बर त आउन सक्छ नि अब त्यसलाई चाहिँ म अलिक डेमोन्स्ट्रेट त्यो चाहिँ कसरी दाइ अब ओके सो मेरो अब यो ओपिनियन भनौँ अथवा आर्गुमेन्ट भनौँ जे भने नि सो सबभन्दा पहिला ओके मैले यसरी गर्नु भन्दा नि सरी सो 0+0+0 अब 0+0 अब तिमीले एक्स र एक्सलाई एनचोटि एड गर्यो भने त्यो त एनएक्स त इक्विभ्यालेन्ट हुन्छ नि होइन र सो त्यसै गरी 0+0+0लाई इन्फिनिटचोटि एड गर्यो भने त्यो 0 टाइम्स इन्फिनिटी हुन्छ र जसको लिमिटिङ भ्याल्यु चाहिँ कुनै फाइनाइट नन जिरो नम्बर हुने केस त धेरै छ होइन र सो 0+0+0लाई हामीले इन्फिनिटचोटि एड गर्यौँ भने त्यसको भ्याल्यु त कुनै नन जिरो फाइनाइट नम्बर त हुन्छ नै भनेपछि हाम्रो त्यो विथलेस कम्पोनेन्टहरू पोसिबल छ क्या द्याट इज एउटा नन जिरो एरियालाई विथलेस जिरो एरियाको कम्पोनेन्टमा डिभाइड गर्न सकिन्छ एउटा फाइनाइट नम्बरलाई लिमिटिङ केसमा इन्फिनिटवटा जिरोमा डिभाइड गर्न सकिन्छ त्यो चाहिँ मेरो आर्गुमेन्ट हो अब यसमा चाहिँ यु अल आर फ्री टु हेभ सेयर योर ओपिनियन यो फाइनाइट नम्बर चाहिँ कहाँबाट आयो दाइ अब 0 एड गर्दा होइन यसमा चाहिँ ओके म फेरि एक्सप्लेन गरेँ सो फाइनाइट जस्तै अब 0+0+0 फाइनाइट नन जिरो है नन जिरो सरी नन जिरो फाइनाइट कसरी आयो त्यही सो मेरो म अडिबल छु है म बिचमा डिस्कनेक्ट गरेको छु म मेरो आवाज अब अहिले आइरहेछ सरी है त्यो इन्टरनेट इस्युजले गर्दा सो म चाहिँ भन्दै थिएँ कि यो जिरो लाइक यो विथलेस कम्पोनेन्टहरूलाई एड गरेर एउटा फाइनाइट सेप कसरी आउन सक्छ भनेर मैले प्रुभ गर्न खोजेको थिएँ सो 0+0+0 एडेड टु 0 इज 0 टाइम्स इन्फिनिटी बिकज x+x+x एडेड n टाइम्स इज nx सो यहाँसम्म कसैलाई केही आर्गुमेन्ट छैन लाइक कन्फ्युजन छैन होला द्याट किन 0+0+0 एडेड इन्फिनिटी टाइम्स 0 टाइम्स इन्फिनिटी हुन्छ हजुर ओके सो यहाँसम्म छैन भने अब 0 टाइम्स इन्फिनिटीको धेरै केसमा भ्याल्यु लिमिटिङ भ्याल्यु एउटा फाइनाइट नम्बर हुन्छ एउटा क्लासिक इक्जाम्पल चाहिँ मैले दिन्छु एउटा लिमिट x टेन्स टु 0 टाइम्स लिमिट x टेन्स टु 0 अब कस्तो फङ्सन छ भन्दाखेरि x मल्टिप्लाइड बाई 2/x अब यो फङ्सनमा x त 0 तिर टेन्ड भइरहेछ 2/x इन्फिनिटतिर टेन्ड हजुर इलिस्ट्रेट गर्न मिल्छ त्यो तिमीले भनेको फर्मुला अलिकति बुझेन क्या त्यो तिम्रो प्रेजेन्टेसनै स्क्रिन सेयर गर न त त्यो प्रेजेन्टेसनमा चाहिँ अर्कै कुरा रहेछ क्या ल ओके नो प्रब्लम मैले व्हाइट बोर्ड युज गर्छु बरु त्यस्तो लाइक इन्टरेक्टिभ भएन भने त्यो प्रेजेन्टेसनमा अर्कै रहेछ क्या सो मेन आर्गुमेन्ट चाहिँ के रह्यो भन्दाखेरि
Okay. So 0 plus 0 added infinite times gives 0 times infinity. यो चाहिँ obvious भइहाल्यो. तर र 0 times infinity को limiting value यो चाहिँ अब हामीले like 11 क्लासमै बुझिसकेका छौँ that suppose एउटा फंक्सन लेखौँ x times 2 over x. अब यहाँनिर यो नम्बर as x tends to infinity, sorry x tends to 0, so मैले भन्न खोजेको कुरा चाहिँ बुझ्नुभयो होला sure. So यो पार्ट चाहिँ 0 तिर टेन्ड भइरहेछ, यो पार्ट चाहिँ इन्फिनिट तिर टेन्ड भइरहेछ. सो यो 0 टाइम्स इन्फिनिटी को भ्यालु लिमिटिङमा छ 2 तिर टेन्ड भइरहेछ नि. यो लिमिट त हामीले इभ्यालुएट गरेकै छौं. सो यहाँबाट हेर्दाखेरि 0 0 0 0 0 added for infinite times gives 0 times infinity which has a limiting value जुन चाहिँ 0 पनि हुन सक्छ तर मेजोरिटी केसेसमा लाइक इन जनरल चाहिँ एउटा फाइनाइट नम्बर हुन्छ. सो यहाँबाट हेर्दाखेरि एउटा विथलेस कम्पोनेन्टहरुलाई हामीले फाइनाइट शेपमा विथलेस कम्पोनेन्टहरुलाई एड गरेर फाइनाइट शेप आउन सक्छ भने त्यसैलाई टाइम इन्भर्स गरियो भने फाइनाइट शेप जुन कि नन जीरो छ त्यसलाई हामीले विथलेस कम्पोनेन्टमा डिभाइड गर्न सक्छौं. सो यहाँबाट मैले आई थिंक सबैको आर्गुमेन्टलाई एड्रेस गरेको होला. सरी. कहाँबाट कहाँ पुगे? Yes. Okay, can I ask So one अब question? यसमा चाहिँ अब सबैले question आफ्नो ओपिनियन राख्न म वेलकम गर्छु. दाइले क्वेशन सोध्दै. So एउटा चाहिँ डिफाइन्ड इन्फिनिटी हुन्छ, एउटा चाहिँ अनडिफाइन्ड इन्फिनिटी हुन्छ के है. सो 1 र 2 को बीचमा कति डिजिटहरु छन्, कति नम्बरहरु छन्, कति उहरु छन्, पोइन्टहरु छन् त? अनकाउन्टेबली इन्फिनिट वटा छ. तर त्यो डिफाइन्ड त छ नि एटलिस्ट कसैले भन्न त सक्छ नि एटलिस्ट गन्दै गयो भने हैन. एटलिस्ट छ नि एउटा डिफाइन्ड त छ, एटलिस्ट एन्ड पोइन्ट त छ नि 1 देखि 2 सम्म एटलिस्ट. त्यो चाहिँ डिफाइन्ड इन्फिनिटी भयो कि. अर्को चाहिँ अनडिफाइन्ड हुन्छ 1 देखि नम्बर कतिवटा छन् भन्यो भने कतिवटा नम्बर छन् भन्यो भने त्यो चाहिँ अनडिफाइन्ड हुन्छ. कतिसम्म गर्नु मलाई एउटा लार्जेस्ट नम्बर दिएर मैले चाहिँ 1 एड गरिदिन्छु त्यसमा, त्यो चाहिँ अनडिफाइन्ड नम्बर हुन्छ क्या. अब यहाँ चाहिँ क्याबुलरिजको प्रिन्सिपल कतिले राम्रो बुझेको छ मलाई चाहिँ थाहा भएन हैन. क्याबुलरिज प्रिन्सिपलले चाहिँ अब कोही त्यही भएर नि कन्फ्युज भयो जस्तो लाग्यो कि मैले अघि नै कुराहरु सुन्दा. सो यस्तो हो कि खास चाहिँ एउटा सेप छ त्यसमा इन्फाइनाइट नम्बरको तर डिफाइन्ड इन्फिनिटी है. डिफाइन्ड इन्फिनिटी एटलिस्ट एन्ड पोइन्ट त छ नि त्यहाँ हो. तलदेखि माथिसम्म एउटा रेक्टेंगलमा लाइनहरु बनाउन थाल्यो भने एटलिस्ट डिफाइन्ड त हुन्छ, एटलिस्ट डिफाइन्ड हुन्छ नि तलदेखि माथि यति हाइटमा. सो त्यो त्यही लाइनहरुबाट बनाएको सेप सर्कल बनाऊ या त कर्भ बनाऊ त्यही लाइनहरु बाङ्गे डुङ्गे बनाएर न सेम लाइनहरु बनाएर चाहिँ एउटा अर्को सेप बनायो भने दुईटाको एरिया चाहिँ इक्वल हुनुपर्छ भन्ने चाहिँ क्याबुलरिजको प्रिन्सिपल हो के. यहाँ कतिले नबुझे जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर मैले भन्न खोजेको. बुझेछ हैन? सो त्यही विथलेस लाइनको कन्सेप्ट, त्यो कन्सेप्ट चाहिँ अब विथलेस लाइन भन्ने अब त्यो इन्फाइनाइट फाइनाइट भन्ने कन्सेप्ट चाहिँ त्यहाँबाट एकदम सजिलै बुझ्न सकिन्छ के डिफाइन्ड र अनडिफाइन्ड भन्ने कुराबाट चाहिँ. द्याट्स अल मैले भन्न खोजे. डिफाइन्ड इन्फिनिटीको एउटा एक्जाम्पल म दिन चाहन्छु है. त्यो हामीले यो भन्दा प्रिभियस जुन टपिक सोचेको थियौ नि त्यो टर्टोइज एन्ड उसको वाला. सो एज अ पर्सन अप्रोचेस अ टर्टोइज हैन, टर्टोइजतिर हिँड्दै जाँदाखेरि त्यसको जस्तो डिस्टेन्स बिट्विन द टर्टोइज एन्ड द त्यो पर्सन एक्स थियो है. सो हाफ वे जब त्यहाँ पुग्छ त्यो x/2 हुन्छ. अर्को हाफ वे पुग्दाखेरि x/4 हुन्छ. नेक्स्ट टाइम x/8 x/16 त्यस्तो हुँदै जाँदाखेरि त्यो त इन्फिनिटी तिर टेन्ड हुनुपर्ने हो नि. तर त्यो टर्टोइजसम्म कसरी चाहिँ पुग्छ होला त? टर्टोइजले त छोयो नि हैन. दाइको डेफिनेट इन्फिनिटीको कुरा चाहिँ यहाँ पनि आयो किनकि त्यो एउटा स्क्वायर लियौ भने हामीले अनि त्यसमा लाइन्सहरु भनेकै जस्तै लाइन्सहरु तान्न थाल्यो भने लास्टमा एउटा लाइन फिल गर्दाखेरि स्क्वायरको पुरै एरिया चाहिँ कभर हुनु नै पर्छ. बिकज त्यो भनेको हाम्रो त्यही 1 र 2 बीचमा एउटा डिफाइनाइट नम्बर्सहरु छन् यस्तो खालको. अब किरण तिमी भन्दै थियौ नि एन्ड्रेस गरेर थियो तिमीले. सो हेलो एभ्रीवन. अघि चाहिँ मैले चन्दनको कुरामा चाहिँ लाइक आई डिसएग्री हैन टु सम एक्सटेन्ट. अब यो
क्याभलाइरिज प्याराडक्स लाइक इट्स अ गुड इक्जाम्पल होइन बिकज अफ दिस लिमिटको इन्ट्रोडक्सन भयो होइन क्यालकुलसमा लाइक यो चाहिँ एकदम राम्रो एउटा इक्जाम्पल हो सो मेरो एउटा क्वेसन चाहिँ के भन्दाखेरि सपोज वी हेभ अ ट्रायङ्गल द्याट हेज बेस ब्रेथ 5 cm एन्ड हाइट 2 cm होइन सो अब हामीले चाहिँ यहाँ 5 cm लाई चाहिँ विथलेस लाइनमा टुक्राउने भनेको थियौँ होइन सो हाउ वुड यु त्यो कसरी टुक्राउँछ तिमीले त्यो 5 cm लाई विथलेस लाइनमा किनकि त्यो त अब जति गर्न मिल्यो र त्यो चाहिँ जिरोमै टुङ्गिने भयो होइन अनि अर्को चाहिँ लाइक सपोज यु हेभ 5 रुपिज होइन सो त्यो 5 रुपिजबाट चाहिँ तिमीले त त्यो 5 रुपिजबाट 0 रुपिज बाँड्न पर्यो होइन त्यो तिमीले कतिजनालाई बाँड्न सक्छौ त्यो तिमीले जसलाई पनि बाँड्न सक्छौ नि होइन त्यो 0 रुपिज त सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो क्याभलाइरिज प्याराडक्सको जुन एजम्सनै रङ छ जस्तो लाग्छ होइन अनि लाइक यो कस्तो हुन्छ एलएचएस इन्टु 0 इक्वल्स टु आरएचएस इन्टु 0 प्रुभ भए जस्तै लाग्छ कि सो अनि त्यो चाहिँ विथलेसको केसमा अनि यदि 0.001 सपोज एकदम सानो विथ होइन त्यो कन्सिडर गर्दाखेरि चाहिँ अघि प्रत्युषले भनेका थिए कि लाइक भोल्युम सेम हुन्छ भनेर त्यो चाहिँ लाइक मैले बुझिनँ कसरी भोल्युम सेम हुन्छ किनकि म चाहिँ इक्वल के अरे त्यो चाहिँ डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ कि यदि ब्रेथ छुट्टा छुट्टै छ भने चाहिँ द्याट्स अल फ्रम माइ साइड यो मैले एन्सर गरौँ भाइ मैले एन्सर गरौँ मलाई चाहिँ एकचोटि होस्ट बनाइदेऊ न म स्क्रिन सेयर गर्छु कि यहाँ एकदमै रङ बुझेछ जस्तो लाग्छ कि मलाई चाहिँ क्याभलारीको मैले बनाइदिइहालेँ दाइ ओके सो आई एम गोइङ टु सेयर माई स्क्रिन ओके मसँग चाहिँ एउटा आर्टिकल छ होइन ओके देखिरहेको छ क्यान एभ्रीवन सी दिस देखिरहेको छ यस सर अब हेर है त यो सर्कलमा अनि यो ट्रेङ्गलको एरिया एउटै हुन्छ अरे हो तर किन भन्दाखेरि यहाँको इन्फाइनाइट लाइनलाई यहाँ यिनीहरूको कन्सेन्ट्रिक रिङ हुन्छ नि यसलाई चाहिँ सबै यहाँ बनायो यो कुराहरूलाई स्ट्रेट गऱ्यो भने चाहिँ सबै इन्फाइनाइट लाइन यहाँ चाहिँ अब फाइनाइट देखाएको छ होइन तर सबै इन्फाइनाइट लाइन बनाएर कुनै सेप बनाए पनि यो चाहिँ स्ट्रेट गरेर ट्रेङ्गल बनायो त्यही भएर चाहिँ यो अब यिनीहरू दुइटाको एरिया इक्वल भएको के यो चाहिँ क्याभलारीजको प्रिन्सिपलले चाहिँ होरिजेन्टल नै प्यारलली चाहिँ तिम्रो यहाँ चाहिँ एकदम राम्रो डिफाइन गरेको है त यस्तो हो ल हेर 2 डाइमेन्सनल केसमा चाहिँ अब यस्तो हुन्छ दुईटा प्यारलल लाइन छ सो देयर आर 2 प्यारलल लाइन्स अनि तिनीहरूको बिचमा इन्फाइनाइटली धेरै प्यारलल लाइन्सहरू बनायो राइट सो तिनीहरू दुइटामा दुईटा सेप बनायो जुन पनि सेप अब यहाँ यस्तो सेप छ जस्तो पनि सेप होइन अनि त्यसमा जुन यो प्यारलल लाइनहरू छन् नि यो प्यारलल लाइन एउटा प्यारलल लाइन कुनै यसमा आउने अनि यसमा आउने होइन सबै प्यारलल लाइन यसमा फिट हुन्छ भने चाहिँ यिनीहरू दुइटाको एरिया इक्वल हुन्छ भन्ने चाहिँ यसको प्रिन्सिपल हो क्या बुझ्यौ देयर इज नो भर्टिकल लाइन के भर्टिकल लाइन भन्ने कुरा छैन इफ भर्टिकल लाइन हुन्थ्यो भने भर्टिकल सेगमेन्ट बनाउनु पर्थ्यो यसरी इन्फाइनाइटली हो बुझ्यौ मैले भनेको कुरा चाहिँ सो यो चाहिँ क्याभलारीको प्रिन्सिपल हो क्या सो आई डोन्ट नो गाइज खै तिमीहरूले के अब भर्टिकल्ली भनिरहेको छ सो त्यो चाहिँ मैले बुझ्न गाह्रो भयो कि मेबी आई एम रङ होइन सो यो चाहिँ खास क्याभलारीको प्रिन्सिपल हो बिकज यो यहाँ भएको जति इन्फाइनाइट लाइन छ नि यो जुन यो सेपमा यो कर्वेचर यो कर्भ सेपमा यसलाई जुन सेपमा बनाए पनि जुन सेपमा यही लाइनहरू फिट गरेर बनाए पनि एरिया चाहिँ इक्वल हुनुपर्छ भने चाहिँ क्याभलारीको प्रिन्सिपल हो क्या एक्ज्याक्टली त क्याभलारीज ओपिनियनले चाहिँ भन क्याभलारीज प्रिन्सिपलबाट चाहिँ एउटा प्याराडक्स आउँछ भनेर यो भनेको के अब जस्तो तपाईँले भन्नु पनि प्यारलल लाइन्स गरेर यता अर्को सेपमा राख्यो भने त्यसको एरिया इक्वल हुन्छ सो क्याभलारीज प्रिन्सिपल चाहिँ त्यो भयो तर त्यो प्रिन्सिपलको अनुसार त जुन ट्रायङ्गलको कुरा गर्दैछौँ नि हामी त्यो ट्रायङ्गल्समा पनि प्यारलल लाइन्स हुन्छन् सो प्यारलल लाइन्स डिभाइड त्यसमा पनि जुन प्यारलल लाइन्स हुन्छन् त्यो यता सिफ्ट गर्दाखेरि अनि अर्को सेप बनाउँदाखेरि त्यो सानो ट्रायङ्गल बन्यो नि बट त्यसको त एरिया इक्वल भएन सो त्यहाँ चाहिँ कहाँ गल्ती गर्यो क्याभलारीले एरिया इक्वल हुन्छ नि त भाइ किन हुँदैन एरिया इक्वल ल भन्दा त सानो ट्रायङ्गल भन्ने कुरै हुँदैन क्या त्यो तिम्रो अब इन्फाइनाइटली त्यही लाइन्सहरूले बनाएको सेप त एरिया इक्वल हुनै पर्यो नि त्यो त अब प्याराडक्स भन्ने कुरै भएन त्यहाँ चाहिँ के प्याराडक्स हो भन्दाखेरि त्यहाँ इन्फाइनाइटली लाइनहरू गन्न सकिन्थेन अनि त्यही भएर करेक्ट एरिया चाहिँ निकाल्न सकिन्थेन देयर वुड बी अलवेज बी सम सर्ट अफ इरर के त्यो एड्रेस गर्नलाई चाहिँ पछि चाहिँ लिमिट निकालेको बिकज अब सबै लाइन त गन्न कहाँ सकियो र एउटा सानो सेगमेन्ट पो बनाएर अनि त्यसको एरिया रेक्टेङ्गलको एरिया निकाल्न सकियो नि त सानो सेगमेन्टको तर अब इन्फाइनाइटली पोसिबल लाइन्सको कहाँबाट सकियो त नि
एरिया निकाल्न त इट इज इम्पोसिबल होइन त, इम्पोसिबलै छ नि त। सो त्यो चाहिँ अब तिम्रो प्याराडक्स चाहिँ त्यो भएको क्या, प्याराडक्स भन्दा होइन अब के भनौँ फल्ट भनौँ कि अब यस्तै इरर होइन। प्याराडक्स अब तिम्रो त्यही लाइन चाहिँ त्यही लाइनलाई त्यही सेगमेन्टहरू सबै मिलाएर बनाएको सेपको एरिया त इक्वल हुनैपर्छ नि होइन त। सो प्याराडक्समा चाहिँ अब लाइन त हो, हामीले यो इक्जाम्पलमा चाहिँ भर्टिकल नै चुज गर्यो, बट प्रिन्सिपलले चाहिँ जुन पनि चुज गर्न एलाउ गर्छ। अब दाइले चाहिँ एरिया इक्वल हुन्छ भनेर अहिले पनि क्लेम गरिरहनु भएको छ, त्यसमा चाहिँ म अझै प्रश्न चाहिँ भएको छैन कि यो दुईवटा डिफ्रेन्ट ट्रायङ्गलको एरिया चाहिँ सेम लाइन हुँदैमा, एक्ज्याक्टली सेम कम्पोनेन्ट लाइन हुँदैमा एरिया पनि सेम कसरी भयो त्यो चाहिँ अलिक बुझिएन क्या। इभिडेन्टली एरिया त डिफ्रेन्ट छ। ओके, एरिया त्यो एरिया त्यो ट्रेङ्गलसँग सुरु नगरे क्या सुरुमा, एउटा फर्स्ट ट्रेङ्गल छ तिम्रो होइन, अनि त्यसपछि त्यसमा इन्फाइनाइटली लाइन्सहरू बनाएको छ हो। अनि त्यो लाइन्सको जुन सेगमेन्टहरू हुन्छ नि, त्यो दुईवटा लाइनले काटेको सेगमेन्टहरू हुन्छ नि जुन हो, त्यो चाहिँ ट्रान्सफर गरेर अर्को ट्रेङ्गल बन्छ भने तिनीहरूको त एरिया इक्वल हुनै पर्यो नि त। अब दुईवटा ट्रेङ्गलको एरिया कसरी इक्वल भएन भन्दाखेरि अब तिमीले भनेअनुसार चाहिँ के अरे अब तिमीले भनेअनुसार त्यो ऊ भयो होइन, खास तिमीले भनेको त्यो दुईवटा ट्रेङ्गलको लाइनहरू एउटै हुँदा पनि कसरी चाहिँ तिनीहरूको एरिया इक्वल भएन भन्ने कुरा चाहिँ तिम्रो होइन। हजुर दाइ, त्यो चाहिँ अब रङ आर्गुमेन्ट भयो नि त, किनभने तिमीले त लाइनसित जोडिरहेको छौ कि, अब तिमीले चाहिँ खास सेगमेन्टसित जोड्नु पर्यो नि त। दुइटै यहाँ हेर, इफ एभ्री लाइन प्यारलल टु दिस टु लाइन्स इन्टरसेक्ट बोथ रिजन्स इन लाइन सेगमेन्ट अफ इक्वल लेन्थ होइन, भने दुईटाको एरिया चाहिँ इक्वल हुनुपर्छ भन्ने चाहिँ यसको क्लेम हो, क्याबेलरिजको क्लेम चाहिँ लाइन सेगमेन्ट अफ इक्वल लेन्थ अनि प्यारलल हुनु पर्यो क्या। अनि त्यो सबै चाहिँ कुनै सेपमा ट्रान्सफर गर्दा अथवा त्यही लाइनहरू मिलेर बनेको सेपहरू हुँदाखेरि चाहिँ बल्ल एरिया चाहिँ इक्वल हो भन्ने चाहिँ क्याबेलरिजको क्लेम हो। अब त्यो लाइन भन्ने त कुरै आउँदैन, लाइन भनेको त इट्स जस्ट के भनौँ एउटा कम्पोनेन्टमा डिभाइड गर्नलाई युज गरेको कुरा भयो। इनफ्याक्ट लाइन भनेको त वान डिमेन्सनल हुन्छ नि त। सो हाउ डु यु अब त्यसको त अब लेन्थ मात्र हुन्छ नि त। सो लाइनले चाहिँ धेरै इम्प्याक्ट पार्दैन, लाइनको बिचको यो जुन सेगमेन्टहरू हुन्छ नि तिनीहरू चाहिँ इक्वल हुन्छ भन्ने चाहिँ कुरो हो क्या क्याबेलरिजको। बुझ्यौ मैले लाइनहरुको बिचमा त सेगमेन्ट नै छैन होला नि त, मतलब हरेक सर्फेसलाई लाइनले कभर गरेछ नि त, लाइनले कम्प्लिटली ट्राभर्स गरेछ हैन र। अब यस्तो अब त्यो चाहिँ 0.1999999999999 हैन र 2 को बिचमा केही न केही त लेन्थ हुन्छ नि, तर हामीलाई भिजिबल पो हुँदैन हो। त्यति त्यहाँ त केही न केही त अब एउटा छ नि त एरिया छ नि, छैन त। त्यो हाम्रो अब म्याथमेटिकल हाम्रो अब कम्प्युटरलाई कम्प्युटेसनल अब डिभाइसेसहरूलाई होला, तर हामीलाई चाहिँ अब त्यो अपेरेन्ट हुँदैन नि त। त्यो चाहिँ हो क्या। अब इन्फाइनाइटली लाइनहरू चाहिँ त्यही भएर चाहिँ पछि लिमिट निकालेको, लिमिट टेन्ड्स टु होस् भनेर चाहिँ लिमिट निकालेको पछि यो अनि जेनोस प्याराडक्सहरूलाई के अरे एड्रेस गर्नलाई। अनि त्यहाँबाट इन्टिग्रेसनहरू आयो अनि इन्टिग्रेसनले आफै एड्रेस गर्दै गयो। तर खास लाइन चाहिँ अब तिम्रो लाइन भनेको त अब वान डिमेन्सनल भइसक्यो कि, अब वान डिमेन्सनल भयो त्यसको त डिभाइड गर्ने रोल मात्र हो, त्यही भएर चाहिँ यहाँ चाहिँ अब मैले खै मेबी आइएम कन्फ्युज है तिमीहरूले अब भनेको क्वेसनमा। अब तर आई डोन्ट सी दाइको कुरा सुनेर चाहिँ अलिक क्लियर चाहिँ भयो जस्तो लाग्यो है मलाई चाहिँ। मैले अघि जुन लाइक आकाशले अनि लाइक अरू सचिनले पनि लाइनलाई 0 एरियाको कम्पोनेन्टमा डिभाइड गर्न मिल्दैन, त्यसको लागि काउन्टर ओपिनियन राखेको थियो नि कि 0 + 0 + 0 एडेड इन्फिनिटली मेनी टाइम्स गिभ्स अ फाइनाइट नम्बर। त्यसमा चाहिँ कसैको के कसरी 0 + 0 फाइनाइट नम्बर हुन्छ फेरि कसले भनेको? 0 + 0 इज नेभर फाइनाइट है, 0 + 0 इज नेभर फाइनाइट। अब इन्फिनिटी भन्ने कुरा चाहिँ एकदमै अब डेन्जरस टुल हो हैन, एकदमै डेन्जरस टुल। अब तिमीहरूले म्याथमेटिक्स कति पढेछौ मलाई थाहा भएन, इन्फिनिटी एन्ड 0 भनेको चाहिँ सबभन्दा डेन्जरस टुल। 0 भनेको अब डिस्ट्रक्सन टुल भइहाल्यो, इन्फिनिटी भनेको चाहिँ अब त्यही हो क्या। इन्फिनिटी भने चाहिँ अब तिम्रो 0 + 0 इन्फाइनाइटसम्म 0 गऱ्यो भने त अभियसली 0 नै हुन्छ, किनभने 0 भनेको अब त्यो ट्राइभियल कुरा नै भयो क्या। अब त्यसलाई एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन हैन धेरै। तर मैले भर्खरै अघि व्हाइट बोर्ड शेयर गर्दा त्यो प्रुभ गरेको थिए त दाइ। मैले 0 + 0 भने 0 + 0 भने इन्फाइनाइट। मैले बुझेन तिमीले भनेको कुरा, फेरि भन त ल।
यस्तो भनेको थियो दाइ उसले हजुरको 1 चाहिँ हजुरले n चोटि 1 लाई जोड्नु भयो 0 भने + 0 हजुरको एडेड इन्फिनिट लिमिटिङ केस मतलब त्यहाँ 2/x थियो होइन, त्यहाँ त मैले n/x जति पनि राख्न सक्छु, त्यसको कतिको सेन्स छ त? एक्ज्याक्टली मैले एउटा एक्जाम्पल मात्र दिएको भाइ। जस्ट 0 टाइम्स इन्फिनिटी कुनै पनि फाइनाइट नम्बर्समा टेन्ड हुन सक्छ भन्न खोजे, विच इज नट नेसेसरीली 0। ओके, खै त्यो चाहिँ मलाई थाहा भएन 0 टाइम्स इन्फिनिटीको कुरा होइन, बिकज इट्स भेरी हाई रिस्क फर मी होइन। इन्फिनिटी भनेको चाहिँ एकदम डेन्जरस ठुलो म्याथमेटिक्समा होइन। मैले चाहिँ त्यसमा धेरै रिसर्च गरेको छैन, मेबी त्यो चाहिँ अब जे होस् त्यसमा चाहिँ अलि रिसर्चै गर्नुपर्छ। इन्फिनिटी अब 0 टाइम्स इन्फिनिटी 0 हुन्छ कि 0 टाइम इन्फिनिटी इन्फाइनाइट हुन्छ कि अब डिफाइन्ड इन्फाइनाइट हुन्छ कि अनडिफाइन्ड इन्फिनिटी हुन्छ कि अब के हुन्छ, धेरै इट ओपन्स मिलियन्स अफ पोसिबिलिटिज होइन। तर म चाहिँ ट्विस्ट भन त भाइ। म चाहिँ ठ्याक्कै अब ऊ भन्न चाहन्छु, ल स्क्रिन सेयर काट्दिनँ, मैले ड्र गरेर राखेको थिएँ त्यो के भन्छ ठ्याक्कै हजुरले जुन ड्र गर्नुभएको थियो नि प्यारलल लाइन्स, सो हामीले त्यसैमा ट्रायङ्गल ड्र गर्ने हो भने चाहिँ कस्तो हुन्छ भनेर एकैछिन म ड्र ओके, म स्क्रिन सेयर गरौँ फेरि। हुन्छ म ड्र गर्छु। सो त्यसमा चाहिँ दाइले भनेको कुरा चाहिँ म नि यो टपिकसँग अगेन्स्ट नै हो, यो जे गरे पनि राइट चाहिँ हुन्न, तर किन रङ चाहिँ हो यो प्रिन्सिपल भन्नु छ है। सो हामीले यो दुईवटा प्यारल लाइन्सलाई यसरी फ्लिप गर्यो है। अब यो दुईवटा सेप छ नि, जस्तो हामीले हाम्रो दुईवटा ट्रायङ्गल थियो, हाम्रो मेन आर्ग्युमेन्ट भनेको यो दुईवटा ट्रायङ्गलको थियो, बेस लियौँ हामीले एउटा। सो यो एउटा ट्रायङ्गल भयो हाम्रो धेरै ठुलो बेस भएको। सो अनि त्यसपछि यो एउटा सानो ट्रायङ्गल भयो हाम्रो अर्को बेस भएको। सो यहाँ चाहिँ हाम्रो कहाँ फल्ट देखिन्छ भन्दाखेरि अकर्डिङ टु क्याभिलियरिज प्रिन्सिपल, जस्तो यो दुईवटा स्पेसमा यो सेगमेन्टमा यो चाहिँ इक्वल हुनुपर्छ भनेर भनेको छ। यो जबसम्म यो दुईवटा इक्वल हुन्छ अनि त्यसपछि दुईवटा पोइन्ट यहाँ अनि त्यसपछि यहाँ होस् अनि त्यसपछि यो पनि इक्वल हुन्छ, यो पनि इक्वल हुन्छ, त्यो भएपछि एरिया इक्वल हुन्छ। सो अब क्याभिलियरिजको प्रिन्सिपल अनुसार चाहिँ त्यो भयो। अनि यहाँ चाहिँ कहाँ फल्ट भयो भन्दाखेरि जुन यो स्पेस एम्प्टी स्पेस छ नि, यहाँ चाहिँ भएन कि। अब यो प्यारल लाइन्स भयो, यहाँ यो ट्रायङ्गल भरि प्यारल लाइन्स डिभाइड गऱ्यौँ हामीले, यहाँ पनि प्यारल लाइन्स भयो, यहाँ पनि प्यारल लाइन्स भयो। सो बट किनकि यो सेगमेन्ट्सहरू इक्वल छैन, किनकि यो दुईवटा लाइनको बिकज दिस टु लाइन्स आर नट इक्वल होइन। यो प्यारल लाइन यो ट्रायङ्गलको बाटको दुईवटा एजबाट आउने प्यारल लाइन र यो ट्रायङ्गलको बिचबाट आउने प्यारल लाइन यहाँसम्म हुन्छ। सो त्यो इक्वल नभएर चाहिँ यो एरिया चाहिँ इक्वल हुँदैन। क्याभिलियरिजको प्रिन्सिपलको के भन्छ त्यो उनी राम्रो उ भएको छैन क्या, अप्लाई नै राम्रै भएको छैन यसमा। अब यो चाहिँ क्याभिलियरी प्रिन्सिपल नै भएन नि, यो स्पेस मिलेन भने त यो आफ्नै नेम दिए भयो अनि रङ हुन्छ भने त्यो प्रिन्सिपलै भएन। दिस इज नट इभन अ प्रिन्सिपल। क्याभिलियरिज प्रिन्सिपलले चाहिँ दुईवटा प्यारलल लाइनभित्र भएको सेप चाहिँ अनि त्यसलाई इन्फिनिटली के अरे लाइन सेगमेन्टमा प्यारलल टु दिस बोथ लाइन्स होइन डिभाइड गर्दा चाहिँ त्यो दुईवटा रिजनहरू दुईवटा सेप अथवा दुईवटा रिजनहरूको एरिया चाहिँ इक्वल हुनुपर्छ भन्ने कुरा चाहिँ क्याभिलियरिजको प्रिन्सिपलले भने हो नि त। जस्तै अब कोइन्सहरुमा नि देखिन्छ भन त। त्यो अघि नै यो प्रेजेन्टेसन चन्दन दाइले देखाएको ट्रायङ्गलमा जुन युज भएको छ नि त्यो पनि भनेपछि मिलेन युज गर्न। अघि नैको चाहिँ खै के भन्दै थियो त्यो प्रेजेन्टेसनमा चाहिँ चन्दनले त देखाएको चाहिँ प्यारल लाइन्स छ भनेर देखायो होइन। चन्दनले के चाहिँ देखाउन सकेन भन्दाखेरि क्याभिलियरिज प्रिन्सिपल के हो भनेर भन्दाखेरि चाहिँ यो दुईटा प्यारल लाइन्स जुन हुन्छ यो अब मैले पोइन्ट चाहिँ गर्न मिल्दैन। यो सानो ट्रायङ्गलको दुईटा प्यारल लाइन्स ठुलो ट्रायङ्गलको प्यारल लाइन्स को 0 देखि h सम्म जस्तै भएको यो क्याभिलियरिजको प्रिन्सिपलबाट मिल्दैन क्या। अब यही ट्रायङ्गल हाइट एउटै हुनु पर्यो भन्नु पर्यो, हाइट एउटै हुनु पर्यो भन्ने चाहिँ कन्सेप्ट। यो अहिले खाली स्पेस नभएर यो बेस चाहिँ ठुलो बनाइदिया भए चाहिँ के हुन्थ्यो दाइ? कुन खाली स्पेस? यहाँ यो यसको भने त्यो खाली स्पेस हैन, त्यसलाई टच नै गर्यो हैन, तर त्यो बेस छ नि त्यसको साइज बढ्यो अहिलेको जस्तै के त्यो प्रेजेन्टेसनको जस्तो कि त्यस यस्तो हेर फेरि यहाँ चाहिँ यस्तो भनेको के दुईटा प्यारलल अब धेरै कुराहरु हुन्छ। अब जस्तै ल यो सेप देखिरहेछ हो न, यो यसमा चाहिँ मैले एउटा यत्रो सेप बनाएर यत्रो रेक्टेंगल अनि यहाँ चाहिँ सानो रेक्टेंगल बनाए, तिनीहरुको चाहिँ एरिया इक्वल हुँदैन
किनभने चाहिँ तिनीहरूको यो जुन इन्फाइनाइट लाइन हुन्छ नि एकअर्कामा म्याच गर्दैन नि त जुन इन्फाइनाइटली प्यारल लाइनहरू हुन्छ नि बुझेछौ मैले भनेको कुरा बुझिरहेछौ भाइ कि तिमीले भनेको क्वेसन मैले एड्रेस हजुर दाइ गरिरहेको हजुर भने हजुर हजुर एड्रेस गरिरहनु भएको छ एक्ज्याक्ट त्यही त अनि अब यहीँ हेर न यहाँ एकदमै मजाले देखाएको छ क्या मैले अझै जुम गरिदिन्छु ल हेर है त यहाँ के भन्छ भन्दाखेरि यहाँ अब जुन लाइनहरू छन् नि यहाँ यो लाइनहरू चाहिँ यसमा फिट हुन्छ भने प्यारलल लाइनहरू अथवा यो लाइनहरूले मिलेर बनाएको जुन पनि सेप हुन्छ नि त्यसको एरिया चाहिँ इक्वल हुनुपर्छ भन्ने चाहिँ 2D को कन्सेप्ट क्याबुलरीमा चाहिँ त्यो 2D मा चाहिँ हो अब 3D मा पनि हुन्छ क्याबुलरी भनेको त्यसमा चाहिँ 3D पनि छ 3D हेर्ने हो 3D के प्रशान्त के 3D यसो एक्सप्लेन गरौँ न मैले ओके 3D मा चाहिँ यस्तो हुन्छ ल हेर 3D मा चाहिँ यो एरिया चाहिँ इक्वल हुनुपर्छ के सेगमेन्टको एरिया चाहिँ इक्वल हुनुपर्छ यो के भन्छ क्रस सेक्सन भन्छ नि हाम्रो म्याथमा क्रस सेक्सन मिलेर अनि बनेको चाहिँ अब त्यही उसमा लेन्थ भएको अब यसमा चाहिँ क्रस सेक्सनको एरिया चाहिँ एउटै हुनुपर्छ भन्ने चाहिँ 3D मा हो कि कन्सेप्ट अब इन्टिग्रेसनमा चाहिँ अब 2D मा हामीले इन्टिग्रेसन गर्छौं नि त्यो एन्टाई डिफरेन्शियल हो के भन्छ प्लस 2 तिर त्यो 2D मा चाहिँ अब त्यो एरिया क्याल्कुलेट गर्दाखेरि त्यही हुने हो कि इन्फाइनाइटली लाइनहरू प्यारलल लाइनहरूलाई जोड दिने हो इन्टिग्रेसनले चाहिँ जोड दिने हो इन्फाइनाइटली प्यारलल लाइनहरूलाई अनि त्यही त्यसैको एरिया निकाल्दिने इन्टिग्रेसनले चाहिँ लिमिटमा हैन हामीले लिमिट राख्छौं नि इन्टिग्रेसनमा यस्तो यस्तो गरेर a देखि b सम्म भनेर लिमिट राख्छौं नि हो त्यसमा चाहिँ अब भोल्युम निकाल्दा इन्टिग्रेसनले भोल्युम निकाल्दाखेरि चाहिँ सबै लाइनको क्रस सेक्सनको एरिया चाहिँ एड गरिदिने हो के यो चाहिँ क्याबुलरीहरुबाट बनेको कुराहरु हुन् के यिनीहरु फाउन्डेसन बेसिक फाउन्डेसनहरु यिनीहरु चाहिँ जियोस त्यही हो आज अब कसरी चाहिँ रङ रहेछ क्याबुलरीको त्यो प्याराडक्स बुझियो हैन सबैले आज क्याबुलरीज प्रिन्सिपल पनि सिक्न पाइहाल्यो होला मलाई पनि थाहा थिएन एक्ज्याक्टली क्याबुलरीज प्रिन्सिपल मैले यसरी चाहिँ डेफिनेसन अनुसार सो आज नयाँ कुरा सिक्न पाएँ म चाहिँ एकदम थ्याङ्कफुल छु सो आई गेस 5:30 मा हामी एन्ड गर्छौँ होला सो लास्टमा ओपिनियन्सहरु केही राख्नु छ भने अझ राखिहालौँ चाँडो चाँडो अनि त्यसपछि वी विल मुभ अन टु क्वेशन्स यसको मतलब मलाई निश्चल भन मलाई नि अघि एउटा पोइन्ट राख्न खोजेको थिएँ मलाई नि त्यो भर्टिकल लाइन्सहरु भन्दा पनि के रे हरिजन्टल लाइन्स नै इफिसिएन्ट जस्तो लाग्छ अजय दाइले भने जस्तै हैन किनकि अब दुईटा प्यारलल लाइन्समा यदि हामीले सर्कल र इलिप्स राख्दिने हो भने त के रे हामीले भर्टिकल लाइन्स युज गर्ने हो भने त वी आर एभिडेन्ट दैट इलिप्स र सर्कलको त एरिया त सेम हुँदैन भनेर वी आर एभिडेन्ट है अनि यदि भर्टिकल लाइन्स युज गर्ने हो भने width यदि डिफरेन्ट हुन्छ भने त्यो all vertical lines in the circle will be fit to the lines in the ellipse हुन्छ नि त तर horizontal मा त त्यो पोसिबल भएन नि त horizontal lines युज गर्यो भने चाहिँ यस्तो तिम्रो होरिजन्टल पनि अब भर्टिकली होरिजन्टल बनाएको छ भने प्यारलल लाइन चाहिँ होरिजन्टल बाट नै भर्टिकल बाट सुरु गरेछ भने अनि त्यसमा चाहिँ बल्ल इन्फाइनाइट लाइनहरु हुन्छन् जुन त्यो चाहिँ भर्टिकलै बनाएको छ भने चाहिँ दुईटै मिल्नु पर्छ नि त जसरी पनि हैन त कम्पोनेन्ट त अब डिभाइडेड भयो नि त बीचमा सेपको बीचमा अब हामीले पो होरिजन्टली प्यारलल लाइनबाट सुरु गरेको थियौं हैन त अब त्यही स्क्रिनलाई तिमीले भर्टिकल बनाउन एकचोटी आफ्नो मोबाइलको स्क्रिन अथवा ल्यापटपको स्क्रिनलाई भर्टिकल त्यो भर्टिकल बनायो भने त्यो त्यही पहिला जस्तो सेम प्यारलल लाइन्स भित्र एक्जिस्ट हुँदैन नि त तर त्यो यदि एकचोटी हेर्नु मैले हुन्छ के निश्चय इमेजिन गरे है आई मे बी रङ यस्तो खै एकचोटी ठीक छ प्रशान्त भन्दैछ एकैछिन क्याबुलरीज प्रिन्सिपलले चाहिँ दुईटा प्यारलल लाइन बीच यो दुईटा प्यारलल लाइन है यो दुईटा प्यारलल लाइन बीचमा दुईटा सेप जब छुन्छ यो छोकै छैन सो यो फर्स्टमा छोकै छैन यो त यतिकै हटाइदिनै हुन्छ सो यो दुईटा सेपहरु जब it touches two edges of both the parallel lines and have same यो length अनि त्यसपछि सेम एउटा पोइन्ट कि त लेन्थ यहाँ एउटा पोइन्ट मात्र भएर एउटा पोइन्ट भयो यो कुरा यहाँ स्याटिस्फाई भयो तर यहाँ छोको नि छैन तर यो चाहिँ सेम छ त्यो एउटा कुरा स्याटिस्फाई भयो तर छोको छैन त्यसैले भर्टिकली अब यसरी हेर्ने भने चाहिँ त्यो भएन अब यसरी हेर्ने भए पनि अब होराइजन्टल लाइन्स लिएर भए पनि
होराइजन्टल लाइन्स लिएर चाहिँ किन हुँदैन भन्दाखेरि क्याभिलियर्सको प्रिन्सिपलले के भन्छ भन्दाखेरि यो जुन छ त्यो इक्वल हुनुपर्छ, यो दुईटा इक्वल छ अनि त्यसपछि यो माथिको पनि इक्वल छ भने चाहिँ द एरिया विल बी इक्वल। सो अब यसमा चाहिँ कहाँ भएन भन्दाखेरि यो दुईटा इक्वल भएन, सो क्याभिलियर्सको प्रिन्सिपलले युज भएन। यो क्याभिलियर्सको प्रिन्सिपल युज गर्नको लागि जुन जुन कुराहरू सेटिस्फाई गर्नुपर्ने हुन्छ त्यो कुरा सेटिस्फाई नै भएन। सो वी क्यानट अज्युम द्याट यो दुईटाको एरिया इक्वल हुन सक्छ भनेर। होरिजन्टली नि भएन, भर्टिकली पनि भएन। सो त्यो प्रेजेन्टेसनमा देखाएको एक्जाम्पल भनेपछि एक्ज्याक्टली यही भयो होइन, त्यहाँ भनेपछि त्यो क्राइटेरिया नै मिट गरेन होइन क्याभिलरिज युज गर्नलाई, क्राइटेरिया नै मिट गरेन। चन्दन दाइले देखाएको यस्तो थियो नि, यसमा पनि मिलेन नि त भनेपछि। होइन, प्रेजेन्टेसनमा के थियो भन्दाखेरि क्याभिलियर्सको एक्चुअल प्रिन्सिपल चाहिँ त्यसमा देखाइएको थिएन कि, एउटा त्यो त नोसनको लागि मात्र देखाएको हो नि त, अलिकति यस्तो हुन सक्ला र भनेर। अब हामीले कन्क्लुड गर्दाखेरि चाहिँ एक्चुअल म्याथमेटिक्स युज गरेर गर्ने हो भने क्याभिलियर्स प्रिन्सिपलको कुरा चाहिँ यहाँ आउँछ। त्यहाँ चाहिँ किन रङ भनेर देखाइएन। सो यहाँ चाहिँ किन रङ भन्दाखेरि यो प्यारलल लाइन्सको बिचमा हुनुपर्छ नि त क्याभिलियर्सको प्रिन्सिपल अनुसार चाहिँ। त्यही हो। अब अझै दाइले भनिदिँदा हुन्छ, अझै दाइले राम्ररी लास्टमा एकचोटि कन्क्लुड गर्दैछु। यही हो, ठिक छ। म एकचोटि ठिक छ, हुन त यही हो। अब तिम्रो त्यही बिचको लाइनहरूबाट बनाएको सेप चाहिँ अब एरिया इक्वल हुन्छ भन्ने हो। जे होस्, अब यसको युजहरू चाहिँ अब इन्टिग्रेसनमा अब फाउन्डेसन भयो के अरे यसको, त्योभन्दा त अब धेरै यसको बारेमा बुझ्नै छैन नि। यी सिम्पल टर्म छ, धेरै केही गाह्रो कुरै छैन यो। सो तर केही क्वेसन छ भने चाहिँ अब सोधौँ है। 10 मिनट्स हो क्या आई थिङ्क। ओके, सो हामी आजको डिस्कसन सेसन जुन चाहिँ योर ओपिनियन अन थिममा बेस्ड थियो, त्यसको अब लाइक एन्डतिर नै आइसक्यो। अब फर्ममा धेरै नै क्वेसनहरू लाइक फर्म फिलअप गर्नेले धेरै नै क्वेसन राख्नु भएको रहेछ। अब त्यसमा चाहिँ हामीले केही क्वेसन्स चाहिँ सर्ट लिस्ट गरेका छौँ। एक्चुली अब लाइक टपिकसित रिलेटेड चाहिँ लाइक एभ्री क्वेसन चाहिँ दाइले एड्रेस गरि नै सक्नु भएको छ। मैले चाहिँ अब अरू पनि क्वेसनहरू यहाँ देखिरहेको छु, म त्यो चाहिँ भन्छु है त। एकजना रमेश रोशन भन्नेले चाहिँ वाट बुक्स डु यु सजेस्ट फर आइएमओ प्रिपेरेसन भनेर सोधेका छन्। सो दाइ, अझै दाइ। अब बुक्स त धेरै छन् होइन। आई थिङ्क यु सुड स्टार्ट बाई आइएमओ कम्पेन्डियम। आइएमओ कम्पेन्डियममा चाहिँ फर्मुलाहरू अनि फर्मुलाको प्रुफहरू छ क्या, इट्स अ गुड प्लेस टु स्टार्ट। अनि त्यसपछि इभान चेनको युक्लिडियन जेमेट्री भन्ने, अनि त्यसपछि टिटु एन्ड्रुसकोहरूको बुकहरू छन् यिनीहरू होइन, लिस्ट अफ बुक्स छन्। तिनीहरू चाहिँ गुगल गरेपछि मजाले भेटिन्छ त्यो बुकहरू तिनीहरूमा। अनि स्ट्राटेजिज फर म्याथ ओलम्पियाड भन्ने बुक पनि छ एउटा, त्यो पनि राम्रो बुकहरू छ। बेसिकको लागि चाहिँ अब बेसिकबाट सुरु गर्ने भने चाहिँ नम्बर थ्योरीबाट सुरु गर्ने अथवा अल्जेब्राबाट सुरु गर्ने। नम्बर थ्योरी चाहिँ एकदम हाइली इन्करेज, किनभने नम्बर थ्योरीबाटै फाउन्डेसन हुन्छ कि जेमेट्रीहरूमा नि युज हुन्छ, अनि अल्जेब्रा फङ्सनहरूमा नि नम्बर थ्योरीहरूको कुराहरू युज हुन्छ। सो नम्बर थ्योरीको बुकहरू छ, नेपालमा ब्याचलर्समा पढ्ने बुक पाइन्छ नम्बर थ्योरीको, त्यो एकदम राम्रो बुक छ। त्यो नाम चाहिँ मैले अहिले ट्याक्कै याद आएन। आई थिङ्क इट्स अ भेरी गुड प्लेस टु स्टार्ट। अनि त्यसपछि इभान चेनको युक्लिडियन जेमेट्री चाहिँ इट्स हाइली रिकमेन्डेड फर दोज हु आर भेरी गुड एन्ड भेरी इन्ट्रेस्टेड इन जेमेट्री। त्यति हो। अर्को अरिजिनली नै आइएमओसित रिलेटेड नै प्रश्न राख्नु भएछ। वाट टाइप्स अफ प्रब्लम सुड बी प्रिपेयर्ड फर म्याथ्स ओलम्पियाड। सो टाइप्स अफ प्रब्लम्स भन्नुभएको छ। अनि +2 लेभल विल इट बी क्वेसन्स फ्रम +2 लेभल भनेर नि एड गर्नुभएको छ। +2 लेभलबाट क्वेसन हुन्छ म्याथ ओलम्पियाडमा? +2 लेभलबाट हुँदैन, इनफ्याक्ट एकदमै गाह्रो हुन्छ क्वेसन चाहिँ होइन। सो इट्स भेरी डिफिकल्ट। सो अब डिस्ट्रिक्ट म्याथ ओलम्पियाडमा चाहिँ +2 लेभलबाट क्वेसन हुन्छ। सो इट्स भेरी इजी, त्यो चाहिँ केही पनि काम लाग्दैन जिन्दगीभरि। पछि आइएममा गयो भने त्यो बेसिक त्यो अब एप्पल भनेर अब अहिले एसए लेख्छौँ नि, अब एबिसिडी पढे जस्तो कुरा भयो क्या +2 को म्याथमेटिक्स भनेको अहिलेको लागि चाहिँ आइएमओको कन्टेक्स्टमा हेर्दाखेरि। सिलेबस छ आइएमओको, सिलेबस भन्दा पनि अब टपिकहरू हुन्छ नम्बर थ्योरी, अनि त्यसपछि फङ्सनल एनालाइसिस, अनि त्यसपछि जियोमेट्री, अनि कम्बिनेटोरिक्स, अनि अल्जेब्राहरू, यिनीहरू हुन्छ। यिनीहरू चाहिँ टपिक हो, यिनीहरू सिलेबस, यिनीहरूबाटै आउँछ क्वेसनहरू चाहिँ। लजिक चाहिँ एकदम चाहिन्छ क्या म्याथ ओलम्पियाडको लागि। लजिक इज हाइली इन्करेज। लजिक बेस्ड सल्भ गर्न जसले सक्छ
त्यसले चाहिँ धेरै राम्ररी अगाडि बढ्न सक्छ। नेपालको क्वेसनहरू लजिक बेस्ड भन्दा पनि अब फर्मुलाइक हुन्छ नि त, फर्मुलाइक एकदम फर्मुलामा बेस्ड, त्यो चाहिँ अब त्यो केही पनि कामै लाग्दैन उता, यति नै काम लाग्दैन। फर्मुला चाहिँ अब काम लाग्छ, तर लजिक चाहिँ इट्स हाइली इन्करेज। लजिक बेस्ड क्वेसनहरू चाहिँ जे होस् सल्भ गर्नु पर्यो। Okay, so Oshin Pantale, what would life be like if there was no mathematics भनेर प्रश्न राख्नु भएको छ। So अजय दाइ। Okay. Okay. So it's a very good question, है ना? It's a very difficult question. It's a very easy question पनि। So यस्तो हो कि अब life would be normal है, first of all, mathematics थिएन भने जस्ताको त्यस्तै हुन्थ्यो। तर अब यो स्ट्रक्चरहरू, कन्स्ट्रक्सनहरू अनि यताउति भेहिकल्सहरू चाहिँ बन्थेन। तर अब हामीले म्याथमेटिक्स भनेको जस्ट टुल हो कि, इमेजिनरी टुल हो, इट्स जस्ट एन टुल होइन। त्योभन्दा अगाडि त्यो नभए पनि चाहिँ जे होस् नेचुरल फेनोमेननहरू त अकर गरिरहन्थ्यो नि त। अक्सिजनहरू, कार्बन डाइअक्साइडहरू, अक्सिजन अनि अक्सिजन र हाइड्रोजन मिलेर वाटर बनेको थियो नि त। बट म्याथमेटिक्स सोड अ वे टु स्टडी देम फर अस होइन, हामीलाई इजी हुने तरिकाले। सो इट्स इमेजिनरी थिङ। अब यही इमेजिनरी थिङ युज गरेर चाहिँ हामीले अब यत्रो कुराहरू गरेको छौँ। कम्पिटिसन पनि त्यही कुरा भयो होइन। सो आई थिङ्क लाइफ वुड बी नर्मल पहिलाको जस्तै। तर अब लाइफ वुड बी रियली एबनर्मल भन्ने पनि कोही एन्सर हुन्छ। रियली एबनर्मल अब म्याथमेटिक्स भएन भने चाहिँ म चाहिँ यहाँ कुरा गरिरहेको हुन्थेन, फर्स्ट अफ अल तिमीहरू पनि हुन्थेन, अनि केही पनि हुन्थेन डेभलपमेन्ट भन्ने कुरा चाहिँ। आई थिङ्क इट्स अ भेरी भास्ट क्वेसन। अब यो ट्राइबल क्वेसन पनि हो, एकदम भास्ट क्वेसन पनि हो, जे होस् यही होला यार। अब धेरै कुरा भन्न सकिन्छ यसमा चाहिँ, आई डोन्ट वान्ट टु स्पिक मच। जस्तै लाइक सर्टलिस्ट गरेका क्वेसनहरूमा चाहिँ अनएड्रेस चाहिँ यति नै थिए। हजुरलाई धेरै धेरै धन्यवाद। लाइक हाम्रो लाइक यो दोस्रो इभेन्ट हो, सो लाइक हजुर नआइदिएको भए लाइक त्यति फ्रुटफुल नै हुन्थेन। लाइक हजुरले भनेको आर्गुमेन्टहरू चाहिँ एकदमै लाइक नलेजेबल थियो। लाइक हामीलाई मैले चाहिँ एकदमै पर्सनली हेल्पफुल फाइन्ड गरेँ। आई मिन मैले पनि केही केही बुझेको थिइनँ प्रिन्सिपलबारे चाहिँ, सो त्यसबाट चाहिँ अलिक क्लियर भयो। सो त्यसको लागि चाहिँ अब एमआइएन फ्यामिलीको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। अनि हस् त अब आजलाई त्यसो भए सेसन यतिमै कन्क्लुड गरौँ। ल म नि अलिकति केही भन्न चाहन्छु। ल दाइले आएर चाहिँ आज एकदम हाम्रो प्रेजेन्स, हजुरको प्रेजेन्सले चाहिँ एकदम हेल्प भयो। अब आज हामी कतिजना मोटिभेटेड नै भयौँ। प्रिन्सिपलहरू अब जुन आज केही नयाँ कुरा सिकिन्छ भनेरै जोइन गरेको थिएँ, म पनि नयाँ कुरा सिकेरै एन्ड गरेर छु यो मिटिङ पनि। अब क्याभिरेज प्रिन्सिपल मैले बुझेको पनि थिइनँ त्यति राम्ररी, बट नाउ आई एम क्लियर होइन। अब यस्तै अब एभ्री विक यसरी एभ्री स्याटरडे हामीले कुनै एउटा नयाँ टपिक सिक्दै गयो भने हामी एज अ टिम पनि त्यसपछि एज एन अडियन्स पनि हामी झन् अगाडि बढ्दै जान्छौँ। म्याथ प्रमोट गर्ने जुन हाम्रो गोल छ त्यो यसरी नै हुँदै जान्छ।